गुड मॉर्निंग, नमस्ते, अभिवादन। नौ कार्तिक रहेछ आज, 26 अक्टोबर, एलजीबीटी अवेयरनेस डे, अन्तर्लिङ्ग अन्तर्लिङ्गी दिवस जस्तै अन्तर्लिङ्गी जनचेतना दिवस। म आज कुरा गर्न गइराखेको छु यहाँहरूसित, यस्तै अन्तर्लिङ्गी जस्तै कुरा छ यहाँनिर। एउटा के त हो भने, एउटा यस्तो एउटा प्रकृतिमा हुने यस्तो एउटा झारपात ग्रास भने जस्तै, यो कस्तो भने फ्यान्टास्टिक कम्बिनेसन अफ ए क्याटरपिलर, झुसिन किरा हुन्छ नि, झुसिन किराको एउटा जात हो त्यो क्याटरपिलर। बस्छ जमिनको सतह मुनि 10-15 सेन्टिमिटर तल, जहाँ पनि यो क्याटरपिलर हुँदैन। यो हुन्छ हिमाली भेकमा, टिबेटन प्लाट्युमा, नेपालमा, चाइनामा यो बस्छ हाई अल्टिट्युडमा, 5000 मिटर जस्तोमा। र त्यस पछाडि के हुन्छ भने, त्यो क्याटरपिलरलाई एउटा अर्को घाँसले त्यसलाई अट्याक गर्छ। हेर्नुहोस् है, भेरी इन्ट्रेस्टिङ। फङ्गस भनेको काइन्ड अफ घाँस हो, प्लान्ट हो, फङ्गाई, अल्गी एन्ड फङ्गाई भनेको, बिकज दे डोन्ट हेभ क्लोरोफिल, यु सी। सो दिस फङ्गाई, इन्ट्रेस्टिङली, इट ग्रोज एन्ड अट्याक्स द क्याटरपिलर। त्यो भित्र लुकेर बसेको त्यो किरालाई यसले अट्याक गर्छ, फङ्गसले, यसको जरा, र त्यसलाई उखेडेर बिस्तारै यो ठुलो हुँदै आउँछ घाँस, फङ्गस एकातिर। अर्कोतिर के हुन्छ, त्यो बिस्तारै त्यो बिचर क्याटरपिलर डाई, यो सी, र त्यो क्याटरपिलरको बडी र यो दुइटा मिलेर अनि त्यो निस्किन्छ बाहिर, यसको आँकुरा, यो फङ्गसको आँकुरा, अनि बाहिर जमिनको माथि निस्किन्छ। भन्नुभयो त, द्याट इज हाउ द लाइफ साइकल इज कम्प्लिटेड। हो, यसलाई के भन्छन् भने, यु नो वाट आइ एम टकिङ अबाउट, दिस इज कल्ड यार्चा गुम्बा। यसको कर्डिसेप्स इज द बोटनिकल नेम है। हो, अब त्यो जुन कर्डिसेपिन भन्ने एउटा सब्सटेन्स हुन्छ, त्यो सब्सटेन्स चाहिँ ले गर्दाखेरि यसको यो जुन यार्चा गुम्बा भने पनि, यसलाई समर ग्रास भने पनि, हगि किरा जडी, के अरे किरा जडीबुटी भने पनि, हो, त्यसले गर्दाखेरि यस इट इज गट सम मेडिसिनल प्रपर्टिज, यसको चाहिँ औषधिको हिसाबले। पहिला पहिला जमानामा एकदम खाली धनी मान्छे चाइनामा, दरबारियाहरू, महाराजहरू, राजाहरूले मात्रै यो युज गर्थ्यो अरे, किनभने यसले के गर्छ भन्ने थाहा छ भने, अहिलेसम्मको अब यसको एक्सपिरियन्समा के देखाउँछ भने, यसले छातीलाई, छातीको रोगहरू जस्तो कि ट्युबरकुलोसिस, जस्तो कि दम, यस्तो रोगहरूलाई ठिक गर्छ एकातिर। अर्कोतिर यसले के गर्छ, किडनीको रोगलाई ठिक गर्छ। अर्कोतिर यसले के गर्छ, इम्युनिटी बढाउँछ, हाम्रो क्षमता हाम्रो यो बढ्छ यसले गर्दाखेरि। तर मोस्ट इम्पोर्टेन्टली यसले चाहिँ ऊ दिन्छ, सेक्सुअल भिगर भनेर यसको ज्यादा पपुलरिटी छ। र यो खायो भनेदेखि के हुन्छ, दिमागलाई पनि शान्त हुन्छ, र चाइनिजमा भनिन्छ यिन र याङ भन्ने दुइटा शक्ति हुन्छ र यसमा किरा पनि छ, त्यो क्याटरपिलर पनि छ, यसमा त्यो प्लान्ट पनि छ, यसमा एकदम मिलेको छ र यो दुइटै शक्तिहरू। त्यसले गर्दाखेरि यो अति राम्रो छ, मैले पिक्चर राखिदिएको छु, हेर्नुहोस्, काफी एक्सपिरियन्स एक्सपेन्सिभ छ यो हाम्रो नेपालमा, खास गरिकन लोकल पपुलेसनले, रोल्पा, डोल्पा, रुकुम, इभन रसुवा, यो डिस्ट्रिक्टहरूमा माथि हिमाली भेकमा, यिनीहरूको यो खास गरिकन यो मनसुनभन्दा पछाडि अलिकति अथवा अगाडि यसलाई चाहिँ कलेक्सन गर्नलाई दिइन्छ। र त्यहाँ टिप्ने मान्छे बिचराहरू त एउटा उसको एउटा यार्चाको 500 रुपियाँ कमाउँछ भने, त्यो यार्चा जब पुग्छ भनौँ इन्टरनेसनल मार्केटमा, एउटा पुग्छ होला मेरो विचारमा $100 छ, अथवा मेबी मोर, 1 किलो कोइट कस्ट अराउन्ड more than 1 lakh rupees हाम्रो नेपालको मार्केटमा भन्ने अब छ। मैले पनि एउटा दुईवटा भेटेर ल्याएको छु लोकल मार्केटबाट, पिक्चर राखिदिन्छु, हेर्नु होला। एउटा त्यो अर्को एलजिपिटी भनेर यसमा लगेर मैले जोड्दै, किनभने यो पनि त्यस्तै हो
होइन अन्तरलिङ्ग भने जस्तै यो पनि दुईटा चिज बनेर एउटा कहाँ छ एउटा किरा बनेर भएको हुनाले सायद कता कता मलाई लाग्यो यसको र यसको केही ऊ छ एक आपसमा सिमिलियरिटी. हेर्नु होला पिक्चरहरू, इन्जोय, ट्राई टु नो मोर अबाउट आचा गुम्बा, यु क्यान युज इट. यो तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ. लोकल मार्केटमा मैले जुन पिक्चर राखिदिएको छु इट कस्ट मी अबाउट 200 रुपिज फर वान. तर सानो छ, दिस क्वाइट स्मल. ठुलो ठुलो यहाँ पाइँदैन, ठुलो ठुलो उसमा जान्छ इन्टरनेसनल मार्केटमा. ओके, थ्याङ्क यू, इन्जोय. हेलो, यो यार्चा गुम्बाको नामबाट रक्सी पनि विस्की पनि नेपालमा ब्लेन्ड गरेर त्यो यार्चा गुम्बालाई ब्लेन्ड गरेर विस्की बनाएको रहेछ कि, त्यसको पनि पिक्चर हेर्नु होला. अनि भेरी एक्सपेन्सिभ त्यो विस्की, 11,000 रुपियाँ पर्दो रहेछ 750 ml नेपालको मार्केटमा. वास्तवमा त्यो कति त्यसमा शक्ति छ थाहा छैन, तर यार्चा गुम्बाको शक्ति चाहिँ त्यसको चाहिँ जुन उपयोग गर्दाखेरि प्राप्त हुने त्यसको गुणहरू अघि सबै, अब त्यो विस्कीमा कति छ थाहा छैन, तर त्यो सम्झिनु होला. यो यसले चाहिँ ठिक गर्छ, किडनीलाई ठिक गर्छ यसले, यसले यो खास गरिकन मुटुको रोगलाई ठिक गर्छ यसले, श्वास प्रश्वासलाई ठिक गर्छ यसले, इम्युनिटी बढाउँछ, र अघि मैले भने जस्तै यसले सेक्सुअल भिगर पनि बढाउँछ, र दुईवटा यसको इनर्जीको कम्बिनेसन यसमा छ. यो साह्रै उपयोगी चिज जस्तो लाग्छ.